नमस्ते, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। यस वर्षको शैक्षिक सत्र दुई महिना पछाडि सरेको छ। एसई तथा सबै शैक्षिक सत्र जेठबाट हुने जानकारी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बताएका छन्। जेठमा शैक्षिक सत्र सकेर असार एक गतेदेखि नयाँ शैक्षिक सुरु गर्ने जनाएको छ। दोगडा केदा गाउँपालिका अन्तर्गत पर्ने साबिकको देउलेक गाविसमा भागीरथ भट्टको बलात्कारपछि हत्या हुनुभन्दा अगाडि पाँचजना को हत्या भएको घटनामा अनुसन्धानै नभएको पाइएको छ। यस्तै अनुसन्धान नहुने भएकोले भागीरथको पनि हत्या भएको आशंका गरिएको छ। यसको अनुसन्धानमा खटिएका डिआइजी उदम सुवेदीले यसको सोधखोज गरिरहेको जानकारी बताएको छ। नेपाल विद्युत प्राधिकरणको 17 कार्यकारी निर्देशकको रूपमा हितेन्द्र देव साकेले पदभारी गरेका छन्। हितेन्द्र देव साकेले 4 वर्षीय कार्यकारी निर्देशकको पद सम्हालेका हुन्। हितेन्द्र देव साक्य कुलमान घिसिङको ठाउँमा आएका छन्। जनकपुर धामको कुर्थादेखि भारतको जयनगर रेलमार्गमा भाडाधर सरकारले तोके अनुसार हुनेछ। नेपाल रेलवे कम्पनी लिमिटेडले भाडाधर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा प्रस्ताव गरेको छ। भाडाधर रु 75 रुपियाँ प्रस्ताव गरेको र डिलक्स सिटको लागि भने 375 रुपियाँको प्रस्ताव गरेको छ। कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले जानकारी दिए। सोमबार सुनको मूल्य 100 रुपियाँले घटेको छ। सुनको मूल्य सोमबार प्रति तोला 90,700 रुपियाँ कायम भएको नेपाल सुनचारी व्यवसाय महासङ्घले जनाएको छ। त्यसै गरी तेजाबी सुन प्रति तोला 90,200 रुपियाँ कायम भएको छ भने चाँदीको मूल्य प्रति तोला 1340 रुपियाँ कायम भएको छ।